इस कार्यक्रम का प्रायोजक प्राइवेट लिमिटेड न्यू रोड काठमांडू। नमस्कार, बीएमएसडी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। दर्शकबिन, समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। करोडौँ लगानी गर्ने निर्माता किन हुन्छन् गुमनाम, सो घटाएको भन्दै जात्राका निर्देशकको असन्तुष्टि, र चलचित्र जाहिराको टिजर तथा घरको ट्रेलर सार्वजनिक। दर्शकबिन, अब समाचार विस्तारमा। समाचारको सुरुमा निर्माताको गुमनाम जीवन सम्बन्धी एउटा रिपोर्ट। निर्माता माओत्से गुरुङ सुरुमा चलचित्रको कथा हेर्छन्, कुन राम्रो छ छान्छन्, कुन कथा समाजलाई भन्नुपर्छ र कुन भन्नु हुँदैन छुट्याउँछन्। त्यसपछि निर्देशक कसलाई लिने, कलाकार को को राख्ने अनि चलचित्र कहिले बनाउने निर्णय गर्छन्। यही प्रक्रिया अन्तर्गत बनेको थियो पुरानो डुङ्गा। अहिले दयारानी निर्माण हुँदैछ, यसको पनि प्रक्रिया उस्तै रहेको उनी बताउँछन्। त्यसो त उनी निर्माता मात्रै होइनन्, कलाकार पनि हुन्। दयारानी निर्देशन पनि गर्दैछन्, चलचित्र सम्बन्धी जानकारी मात्रै होइन ज्ञान पनि राख्छन्। त्यसैले सञ्चार माध्यमले उनलाई पछ्याउँछन् पनि। तर यस्ता थुप्रै निर्माता छन् जो करोडौँ लगानी गरेर चलचित्र निर्माण गर्छन्। उनीहरूका चलचित्र हिट पनि हुन्छन्, तर चर्चा परिचर्चा नायक नायिकाकै हुन्छ। अन्तर्वार्ता र तस्विर नायक नायिका तथा निर्देशककै प्रकाशित तथा प्रसारित हुन्छन्, तर करोडौँ लगानी गर्ने निर्माता गुमनाम हुन्छन्। उदाहरण, जात्रै जात्रा हिट भयो, मुख्य कलाकार विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, दयाहाङ राई र वर्षा राउतकै चर्चा भयो। रविन्द्र, दयाहाङ र वर्षा भन्दा पर जाँदा निर्देशकको केही चर्चा र तारिफ भयो, तर 1.5 करोड भन्दा माथि लगानी गर्ने निर्माता को थिए अधिकांशलाई थाहा छैन। सिङ्गे लामा र योगेश्वर पौडेलले लगानी गरेका हुन् भन्नेमा धेरै अनभिज्ञ छन्, तर उनीहरू गुमनाम छन्, सञ्चार माध्यमबाट टाढै छन्। यद्यपि यही चलचित्रका कार्यकारी निर्माता रविन्द्र सिंह बानिया भने सञ्चार माध्यमबाट टाढा छैनन्, फलै उनी कलाकार पनि हुन्। चलचित्र बुलबुलले बक्स अफिसमा अब्बल उपस्थिति देखाउन त सकेन, तर चौतर्फी तारिफ बटुले। समीक्षकले 4 स्टारसम्म दिए। डेब्यू निर्देशक विनोद पौडेलको केही तारिफ भयो। सञ्चार माध्यम स्वस्तिमा र मुकुनकै पछि लागे, तर यो चलचित्रका निर्माता विरल थापा, भीम थापा, राजु पौडेल, पुरुषोत्तम पाण्डे हुन् भन्ने चलचित्र वृत्तकै केही व्यक्तिलाई बाहेक धेरैलाई थाहा छैन। चलचित्र लुट बन्यो, दयाहाङ राई, सौगात मल्ल स्थापित भए। निर्देशकका रूपमा यही चलचित्रबाट निश्चल बस्नेतले नायकको जत्तिकै उचाइ बनाए, तर यो चलचित्रका निर्माता माधव वाग्ले र नरेन्द्र महर्जनले चलिरहेको सूत्रभन्दा बाहिरको चलचित्रमा लगानी गर्न किन रिक्स उठाए खासै चर्चा भएन। चलचित्र पशुपति प्रसादले अभिनेताका रूपमा खगेन्द्र लामिछाने र विपिन कार्कीलाई उठायो। निर्देशकका रूपमा दिपेन्द्र के खनालले आफूलाई अब्बल प्रमाणित गरे, तर यो चलचित्रमा कसले लगानी गर्यो धेरै अनभिज्ञ नै रहे। निर्देशक प्रदीप भट्टराई चलचित्र बुझेर लगानी गर्ने निर्माताको संख्या कम रहेकाले उनीहरू सञ्चार माध्यमको नजरमा नपरेको बताउँछन्। चलचित्र भनेको आमाको बच्चा जस्तै हो, आमाले बच्चा जन्माउनु अगाडिदेखि हुर्काएर ठुलो बनाउँदासम्म कति दुःख झेल्नुपर्छ, त्यति नै चलचित्र निर्माताको पनि चलचित्रमा भूमिका हुन्छ। निर्देशक भट्टराई भन्छन्, जो चलचित्र बुझेर लगानी गरिरहेका छन् उनीहरूको बजारमा चर्चा छ, तर जसलाई चलचित्रबारे कुनै ज्ञान नै छैन उनीहरूलाई सञ्चार माध्यमले पनि खोज्दैनन्। निर्माता तथा कलाकार माओत्से गुरुङ पनि चलचित्रबारे पर्याप्त जानकारी नहुनु नै निर्माताहरू ओझेलमा पर्नुको मुख्य कारण रहेको बताउँछन्। जोसँग चलचित्रबारे ज्ञान छ र बुझेको छ, उसको चर्चा कलाकारको भन्दा कम छैन। पुरै चलचित्र उद्योग नै उहाँहरूको हातमा छ, तर जसलाई चलचित्रबारे न्यूनतम ज्ञान पनि छैन ओझेलमा पर्नु भएको छ। कतिपय निर्माता चलचित्रबारे जानकारी नराख्ने मात्रै होइन, सञ्चार माध्यम फेस गर्न पनि हिचकिचाउँछन्। निर्माताहरू कतिसम्म हुन्छन् भन्ने, चलचित्र के हो, कसरी बन्छ र कसरी रिटर्न्स आउँछ भन्ने सामान्य जानकारी पनि राख्दैनन्। एक निर्देशक भन्छन्, पत्रकारले केही सोधे भने के भन्ने भनेर हामीलाई सोध्छन्। काठमाडौँको 4 आना जग्गा बेचेर र विदेशमा बसेर कमाएको पैसाले चलचित्र बनाउन आउने पनि हुनुहुन्छ, उनीहरूको पनि हामी आफैले बोलिदिनु पर्छ कहिलेकाहीँ त। चलचित्रबारे राम्रो जानकारी राख्ने र लामो समयदेखि लगानी गरिरहेका छविराज ओझा, प्रदीप उदय लगायतका निर्माताहरू भने सधैँ सञ्चार माध्यममा छाइरहने गरेका छन्।
दर्शकबिन हर कुनै क्षेत्रमा सबैभन्दा पहिला अगाडि आउने भनेको लगानी हो। लगानी बिना चलचित्र पनि निर्माण हुन सक्दैनन्। बजेट सानो होस् या ठूलो, निर्माताले केही न केही सपना देखेर लगानी गरेका हुन्छन्। चलचित्र चल्नु र नचल्नुको प्रत्यक्ष असर निर्मातालाई पर्छ, तर देखिन्छ कलाकार तथा निर्देशकलाई परेको असर। निर्माताहरू भने आफ्नो चलचित्र हिट भइरहँदा पनि गुमनाम जस्तै रहन्छन्। प्रस्तुत थियो निर्माताहरूको गुमनाम जीवन सम्बन्धी एक रिपोर्ट। दर्शकबिन अब समाचारमा प्रस्तुत छ चलचित्र जात्रै जात्राको सो सम्बन्धी एउटा प्रसङ्ग। नेपाली कथानक चलचित्र जात्रै जात्राका निर्देशक तथा निर्माताले आफ्नो चलचित्रले दर्शक पाइरहेका बेला सो हटाएको भन्दै हल सञ्चालकहरूसँग आक्रोश पोखेका छन्। आफ्नो चलचित्र हाउसफुल भइरहेका बेला सो कटाएर हिन्दी चलचित्र भारतलाई दिएको भन्दै जात्रै जात्राका निर्देशक प्रदीप भट्टराई र कार्यकारी निर्माता रविन्द्र सिंह बानियाले सामाजिक सञ्जाल फेसबुक मार्फत असन्तुष्टि जनाएका हुन्। आफ्नो व्यापार व्यवसाय हो, आफू खुसी गर्न पाइएला, तर व्यावसायिक धर्म भन्ने पनि त हुन्छ होला। हामीले जति डिजर्भ गर्छौ त्यति मागेका हौ। निर्देशक भट्टराई लेख्छन्, नेपाली चलचित्र क्षेत्रमा आफ्नो योगदानको बखान गरेर नथाक्नेहरूको मेरा भारत महान भनेको पनि देखियो। बुधबारबाट सलमान खान अभिनीत चलचित्र भारत प्रदर्शनमा आएपछि जात्रै जात्राले पाउँदै आएको सो मल्टिप्लेक्सहरूले भारतलाई उपलब्ध गराएपछि चलचित्र जात्रै जात्राले पाएको सो घटेको छ। प्रदीप भट्टराईले निर्देशन गरेको चलचित्र जात्रै जात्रामा विपिन कार्की, रविन्द्र सिंह बनिया, रविन्द्र झा, दयाहाङ राई र वर्षा राउत मुख्य भूमिकामा छन्। दर्शकबिन, तीन साता अघि रिलिज भएको चलचित्र जात्रै जात्रा अहिले पनि प्रदर्शनरत छ, तर चलचित्रले पाउँदै आएको सो घटाइएपछि चलचित्रका निर्देशकले मनको तितो फेसबुकमा पोखेका छन्। मनोरञ्जन समाचारमा अब पालो चलचित्र जाइराको टिजर प्रसङ्ग। नेपाली कथानक चलचित्र जाइराको टिजर सार्वजनिक गरिएको छ। 2076 भदौ 6 गतेका लागि प्रदर्शनी मिति तोकेको चलचित्र जाइराले टिजर सार्वजनिक गरेको हो। आशुतोष राज श्रेष्ठले निर्देशन गरेको चलचित्रमा नायिका नम्रता श्रेष्ठले मिक्स मार्शल आर्ट खेलाडीको भूमिका निर्वाह गरेकी छिन्। नम्रतासँगै जाइरामा अनुविक्रम साई, प्रमोद अग्रहरी, रेमन दास श्रेष्ठ लगायतका कलाकारहरूले शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। जाइराका पटकथाकार निर्देशक श्रेष्ठ निरोज महर्जन हुन्। प्रसन्न गोपाली कार्यकारी निर्माता रहेको चलचित्र जाइरालाई लोकेश बजाचार्यले सम्पादन गरेका छन्। यो चलचित्र एउटा मार्शल आर्टिस्टको बदलाको कथामा बनेको छ। मार्शल आर्टिस्ट जस्तो देखिनको लागि मैले धेरै नै मेहनत गर्नु पर्यो, नम्रताले भनिन्। शारीरिक, मानसिक तथा भावनात्मक रूपमा कथालाई न्याय दिन मैले आफ्नो कपाल पनि काटेकी थिएँ। निर्देशक आशुतोष राज श्रेष्ठले एक्सन चलचित्रमा काम गर्ने इच्छा जाइराले पूरा गरेको बताए। उनले भने, दर्शकलाई निराश बनाउन हुँदैन भन्ने मान्यताका साथ मैले अधिक मेहनत गरेर चलचित्र तयार गरेको छु। दर्शकबिन, चलचित्र जाइरा छायाङ्कन समयदेखि नै चर्चामा छ। अभिनेत्री नम्रता श्रेष्ठ र उनको लुक्सलाई लिएर यो चलचित्रको चर्चा गरिएको थियो। अन्तत चलचित्रको टिजर सार्वजनिक भएको छ। भदौ 6 गतेलाई प्रदर्शन मिति तोकेर प्रचार यात्रामा निस्केको जाइरा टिमलाई सफलताको शुभकामना दिँदै लागौँ अर्को प्रसङ्गतर्फ। नेपालमा बुधबार नै बलिउड चलचित्र भारत रिलिजका लागि यसका वितरक को दौडधुप देखेर अहिले नेपाली चलचित्रकर्मी अचम्भित छन्। नेपाली चलचित्रका लागि यस्तो मेहनत वितरकले गरिदिने हो भने नेपाली चलचित्र क्षेत्रले राहतको श्वास फेर्न पाउँथ्यो, तर एउटा नेपाली चलचित्रसँग अर्को चलचित्र जुदाएर गर्व गर्ने नेपाली वितरकहरू हिन्दी चलचित्रका लागि अदालतसम्म पुग्छन् र विजयको स्तुति गाउँछन्। अदालतको आदेशबाट बुधबार रिलिज सम्भव भएको बलिउड चलचित्र भारतको वर्ड अफ माउथ भने कमजोर छ। चलचित्रलाई भारतका केही समीक्षकले राम्रो रेटिङ दिए पनि दर्शकले तारिफ गरेका छैनन्। यसको प्रत्यक्ष असर बक्स अफिसमा पर्ने देखिएको छ। यसैबीच सामाजिक सञ्जालमा स्टाटस लेखेर चर्चामा आउने कलाकार दीपक राजगिरीले भारतका वितरक र यो चलचित्र बुधबार नै चलाउन पाउँदा खुसी भएका हल सञ्चालकलाई व्यङ्ग्य कसेका छन्। दीपकले स्टाटसमा लेखेका छन्, अदालतको आदेशले, हलहरूको कृपाले, वितरकहरूको तिक्दमले फिल्मले हल त कब्जा गर्ला, तर दर्शक कहाँबाट ल्याउने? कमजोर दर्शक प्रतिक्रियाका कारण बिहिबारदेखि नै भारतको अकुपेन्सी घटेको छ। दीपकले सबै कुरामा राजनीति गर्न सकिए तापनि दर्शकको रोजाइमा राजनीति गर्न नसकिने भन्दै व्यङ्ग्य कसेका हुन्। दर्शकबिन, हामी मनोरञ्जन समाचारको साथमा छौँ र समाचारमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने बेला भएको छ एउटा छोटो व्यावसायिक विश्रामको। अब उत्कृष्ट गीतहरू तपाईँको मोबाइलमा।
नेपाल टेलिकम प्रयोगकर्ताले 1455 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम राष्ट्रको संचार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओराली अनि ती गोरेटमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका छेँट पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओराली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र बिएम एचडी टेलिभिजनमा। दर्शकवृन्द, हामी अर्थात् बिएम एचडी टेलिभिजन यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना एसएमएस गर्नुहोस्। एसएमएस पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई बिएमएसडी टाइप गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005 एसएमएस पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा बिएमएसडी टेलिभिजन हेर्दै गर्नुहोला। दर्शकबिन, यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। नेपाली कथानक चलचित्र घरको ट्रेलर सार्वजनिक भएको छ। यसअघि केही समय अगाडि फर्स्ट लुक पोस्टर सार्वजनिक गरेको निर्माण पक्षले आज ट्रेलर सार्वजनिक गरेको हो। सार्वजनिक ट्रेलरमा सुरक्षा पन्त, अर्पण थापा र बेनिसा हमाल देखिएका छन्। अर्पण थापाको लेखन तथा निर्देशन रहेको चलचित्रको पोस्टरले घर हरर चलचित्र भएको पुष्टि गर्दछ। डिएस डिजिटलको प्रस्तुति रहेको चलचित्र घरलाई शर्मिला पाण्डेले निर्माण गरेकी हुन्। डिएस डिजिटल निर्देशक दिपेन्द्र के खनाल र सुरज पाण्डेको संयुक्त ब्यानर हो। चलचित्र घरले साउन 3 गतेलाई रिलिज डेट लक गरेको छ। चलचित्रमा सुरक्षा पन्त, बेनिसा हमाल र अर्पण थापा मुख्य भूमिकामा रहेका छन्। सम्झ, तिमीहरूलाई चिट्ठै पर्यो। दर्शकवृन्द, साउन 3 गतेलाई रिलिज मिति घोषणा गरेर चलचित्र घर प्रचार यात्रामा निस्किएको छ। दर्शकवृन्द, हामी मनोरञ्जन समाचारको साथमा छौँ। आजलाई भने यिनै यस्तै खबरहरूसँगै हामी समाचारको लगभग अन्त्यतिर आइपुगेका छौँ। आजका लागि अन्तिम समाचार स्वरूप तपाईँहरू सामु जोड्न चाहन्छौँ गोविन्द राईको निर्देशन यात्रा सम्बन्धी एउटा प्रसङ्ग। नृत्य निर्देशक गोविन्द राईले बिस्तारै फिल्म निर्देशन गर्ने भएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफू दोस्रो फिल्म निर्देशनको तयारीमा रहेको खुलाएका हुन्। गोविन्द राईले 100 भन्दा बढी नेपाली फिल्मको गीतमा कोरियोग्राफी गरिसकेका छन्। कोरियोग्राफीमा लामो अनुभव बटुलेपछि उनले नागबेली फिल्म निर्देशन गरेका थिए। पहिलो फिल्म सोचे जति सफल हुन सकेन। उनको दोस्रो फिल्म मार्फत दर्शकलाई रिझाउने विश्वास रहेको छ। उनले बिस्तारै फिल्म बन्ने घोषणा गरे पनि कलाकार भने फाइनल गरिसकेका छैनन्। फिल्मको स्क्रिप्टमा काम भइरहेको बताउँदै राईले भने, यो फिल्मको लागि स्क्रिप्ट तयार भएको छ। हामीले लामो समय लगाएर फिल्म निर्माण गर्दैछौँ। हामी छिट्टै फिल्मको औपचारिक घोषणा गर्दै कलाकार पनि सार्वजनिक गर्नेछौँ। दर्शकवृन्द, समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। करोडौँ लगानी गर्ने निर्माता किन हुन्छन् गुमनाम? सो घटाएको भन्दै जात्रै जात्राका निर्देशकको असन्तुष्टि र चलचित्र जाहिराको टिजर तथा घरको ट्रेलर सार्वजनिक। हस्त, मनोरञ्जन समाचार आजको लागि यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। बिएमएचडी टेलिभिजन हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा नमस्कार। यस कार्यक्रमका प्राइभेट लिमिटेड न्यू रोड काठमाडौँ।